नमस्कार दर्शकवृन्द, यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म नवराज थानुक। यो टेलिभिजनको यो विशेष लाइभ न्युज एन्ड भ्युजमा आज हामी अन्ततगत सरकारले अलिकति पूर्णता लिने प्रयास गरे पनि अझै पूर्णता भने सरकारले पाउन सकेको छैन। कारण थियो भागभण्डा र कांग्रेसभित्रको आन्तरिक गुटुबुगुट, आन्तरिक लडाईँ र त्यसैगरी चाहिँ अन्य पार्टीहरूबाट आकांक्षीहरू र पार्टीहरूलाई मिलाउनु पर्ने देखिन्छ। खासगरी आज मन्त्रीमण्डल विस्तार गरिरहँदा जनमत पार्टीको असन्तुष्टि देखियो। असन्तुष्ट जनमत पार्टीका नेता एवं मन्त्री अब्दुल खान चाहिँ सरकारबाट राजीनामा दिँदै फिर्ता हुनुभएको छ। अब यो सँगै उनले सरकारलाई दिएको समर्थन कायम राख्छ या उनले सरकारलाई दिएको समर्थन फिर्ता लिन्छ हेर्न बाँकी छ। यदि यस्तो परिस्थिति भएको खण्डमा के प्रधानमन्त्रीले फेरि विश्वासको मत लिनुपर्ने अवस्था आउने त होइन? यस्तै परिस्थिति हो भने नयाँ समीकरण नबन्ला भन्न सकिन्न। राष्ट्रिय स्वतन्त्र पार्टी आज सरकारमा सामेल हुन सकेको छैन, गएको छैन। सायद लाग्छ अब चुनावपछि या उपनिर्वाचनपछि उसको परिस्थिति फरक देखिनेछ। तथापि आज एक उपप्रधानसहित अन्य 10 जना उपप्रधानसहित अन्य 10 अर्थात् 11 टोटल 11 जना मन्त्रीहरूले शपथ ग्रहण गर्नुभएको छ। यो सँगै बडो विचित्रको देखिएको छ। कुनै खासै उत्साह भने अहिलेका मन्त्रीहरूमा त्यो अनुहार भने मैले देखिनँ। कुनै पनि मन्त्रीमा एक्सपिरियन्स छैन। भलै पटके मन्त्री भए पनि त्यो किसिमको उहाँमा वेल गरेको भन्ने आजसम्म वावाई गरेका कुनै पनि मन्त्रीको अनुहार देख्न सकेन। पूर्णबहादुर खड्का रक्षा मन्त्री, त्यसैगरी नारायण काजी श्रेष्ठ, यसभन्दा पहिले नै मैले केही दिन पहिले बताइसकेको थिएँ उहाँको गृहमन्त्री, र धेरैले अनुमान गरिरहनु भएको थियो पूर्णबहादुर खड्का चाहिँ अर्थमन्त्री। मैले भनिरहेको थिएँ डाक्टर आर्जु राणा देउवाको इसारामा चाहिँ यसपटक डाक्टर प्रकाश शरण महत चाहिँ 100% चाहिँ उहाँ अर्थमन्त्री बन्नुहुनेछ। मैले भनेको धेरै कुराहरू मिलेको छ। शरद सिंह भण्डारी मन्त्री, रञ्जिता श्रेष्ठ मन्त्री, धेरै कुराहरू हामी भन्न सक्थ्यौँ कि यस अनुमानमा चाहिँ मन्त्री हुने लगभग तय छ। शक्तिबहादुर बस्नेत यसपटक मन्त्री, लगभग माओवादीका कुनै पनि फेरबदल भएको छैन। अन्य नयाँ मन्त्रीहरूको अनुहार देखिए, तर यो सबै घटनाक्रम हेर्दाखेरि उत्साह भने देखेको छैन, चुनौती भने दुवैलाई छ। खास गरी गृहमन्त्री नारायण काजी श्रेष्ठ जो पछिल्लो समय बडो चाखे देखिनुहुन्छ, चाखे थापिरहने, प्रचण्डलाई दबावमा दिइरहने, कहिले भौतिक पूर्वाधार मन्त्री, कहिले चाहिँ गृहमन्त्री, यो मन्त्री बनिरहने, तर जनताको पक्षमा वाउ भन्ने कुनै पनि काम देखिएको छैन। आशा गरौँ यसपटक भने नारायण काजी श्रेष्ठको कामलाई सम्झन लायक बनाउनुहुनेछ। त्यसै गरी डाक्टर प्रकाश शरण महत बेला बखतमा देउवा किचन क्याबिनेट, खास गरी डाक्टर आर्जु राणा देउवा अर्थात् कांग्रेसभित्र भाउजू प्यारो मानिनुहुन्छ उहाँलाई यसपटक आशीर्वाद पनि मिल्यो र अन्ततगत उहाँलाई त्यो चिट्टा पर्यो कि उहाँले अर्थ मन्त्रालय जस्तो एउटा महत्त्वपूर्ण मन्त्रालयको जिम्मेवारी सम्हाल्ने मौका पाउनुभएको छ। हेरौँ, यति धेरै चुनौती छन्, चाङ छ, समस्याको चाङ छ, अर्थतन्त्र डामाडोलको अवस्थामा छ, निजी क्षेत्र धाराशाहीको अवस्थामा, ब्याङ्किङ क्षेत्र तरलता हुँदै टाँट पल्टिने अवस्था, त आम सर्वसाधारण मिटर ब्याजदेखि लिएर सहकारी वित्तीय संस्थाको पीडा, त देशमा महँगो बढ्दै गरेको महँगी र जनताका समस्या त छँदैछन्। यी सबैलाई बचाउनु पर्ने दायित्व छ। यसर्थ पनि आज कयौँ अनुहारहरू देखे। शरद सिंह भण्डारी मैले पहिले नै भनेको थिएँ केही दिन पहिले, लोकसभाबाट 100% उहाँ मन्त्री, उहाँ बन्नुभयो। झन्डै 12औं पटक उहाँ मन्त्री बनिरहनु भएको छ। त्यसै गरी चाहिँ नेपाल सद्भावना पार्टी, समाजवादी पार्टी अर्थात् डाक्टर बाबुराम भट्टराईको पार्टी, भलै उहाँ माओवादीकै नेता हो, महेन्द्र राय यादव यसपटक भने 6औं पटक उहाँ मन्त्री बन्नुभएको छ। पटके मन्त्री, कुनै नयाँ फ्रेस यो हुन्छ त्यो हुन्छ कुनै एक्सपेक्टेसन भने छैन, तथापि एउटा निरन्तरता हो। आशा गरौँ उहाँहरूले हिजोका गल्ती कमी कमजोरी, हिजोको एक्सपिरियन्सबाट एउटा नयाँ अनुभूति हुन मिलोस्। भलै यो एक्जिक्युटिभ राइट्स भनेको फेरि प्राइम मिनिस्टरमै हुन्छ, उहाँले गर्ने कुरा हो। हेरौँ, आशा गरौँ। नयाँ अनुहारहरू देखेका छैनन् सिवाय रञ्जिता श्रेष्ठ, केही नयाँ अनुहार, खास गरी सीता गुरुङ यसपटक शहरी विकास मन्त्री हुनुभएको छ। उहाँको पनि एक्सपिरियन्स चेक गर्न बाँकी छ, अर्थात् उहाँको निम्ति पनि एउटा च्यालेन्जिङ छ। अब हेरौँ अब के उहाँहरूले गर्नुहुन्छ। खासै एनर्जी र कुनै एउटा उत्साह भने अहिलेका मन्त्रीहरूमा देखिन। पटके मन्त्री तिनै आलो पालो, भिजैकै अनुहार, पुरानो अनुहार, टेस्टेड भएका तर सफल नभएका मन्त्रीहरूको चाहिँ फेरि एकपटक चाहिँ पटके भित्तामा अनुहारहरू टाँस्नु बाहेक खासै होला जस्तो देखिन। तथापि हेरौँ, आज मन्त्रीहरूले शपथ ग्रहण गरिरहँदा कस्ता मन्त्री यसपटकको क्याबिनेटमा परे त? यस सवालमा तयार पारेको रिपोर्ट छ, यो रिपोर्ट हेरौँ। सामाजिक सञ्जालमा गुराँसको फूल हाल्दै आफ्नै हटले फन्किएका पुष्पकमल दाहाल प्रचण्डलाई विश्वासको पानी हालेका काङ्ग्रेस उपसभापतिले पुरानै गठबन्धन बिउतिएका दिनमा भने म मन्त्री बन्दिन। सभापति शेरबहादुर देउवाका खम्बा मध्येका एक उनी काङ्ग्रेस र माओवादी बीच भड्किएको सम्बन्ध सुधार्दै एमालेलाई विपक्षी कित्तामा पुर्याएर पुरानो गठबन्धन बिउताउने डिजाइनर मध्येका एक पात्र पनि हुन्। यही कारण स्वाभाविक रूपमा उनको मन्त्रीमा दावेदारी रहने विश्लेषणका बीच उनले भने आफूले 7 वर्ष अघि नै मन्त्री बन्दिन भनेको बताएका थिए।
तर भित्रभित्रै गृहमन्त्रीसहित काङ्ग्रेसको नेतृत्व गर्दै सत्तामा जाने रस्साकसीमा लागेका उनी 6औं पटकको सत्ता यात्रामा उपप्रधानमन्त्रीसहित रक्षा मन्त्री बनेका छन्। उता जितको नाममा महाधिवेशनमा मात्र जितेका डाक्टर प्रकाश शरण महत पनि मन्त्री बनेका छन्। जनमतबाट कहिले अनुमोदित नभएका तर नेतृत्वको वरिपरि बसेर सधैँ तर मार्न सफल रहँदै आएका उनी सङ्कटोन्मुख अर्थतन्त्र सम्हाल्ने चुनौतीसहित अर्थ मन्त्रालयमा पुगेका हुन्। यता गृह नपाएर असन्तुष्टि जनाउँदै केही समय मन्त्रालय नै नगएका यसअघिका उपप्रधान तथा भौतिक पूर्वाधार मन्त्री नारायण काजी श्रेष्ठ पनि अब रोजैकै मन्त्रालयमा पुगेका छन्। माओवादीभित्र महत्कै अवस्थामा रहेका उनी तत्कालीन समयमा एमाले अध्यक्ष केपी शर्मा ओलीको सहयोगमा रवि लामिछानेले गृहमा बाजी मारेपछि प्रचण्डसँगै रिसाएका थिए। दुईटा विषयमा फाइलमा हस्ताक्षर गरेको छु। त्यो दुईटै विषय प्रस्तावको रूपमा मन्त्री परिषदको बैठकमा पेश गरिनेछ। एउटा अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो, नियमावली थियो, हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ। यता एमालेमा हुँदा 2 पटक मन्त्री बनिसकेका जसपाका संघीय परिषद अध्यक्ष अशोक राईले 19 वर्षपछि मन्त्रीमा पुनरागमन गरेका छन्। यसअघि एमाले र राप्रपा सरकारबाट बाहिरिए पनि उनकै कारण जसपाले प्रचण्डलाई दिएको विश्वासको मत फिर्ता लिएको थिएन। विचारमा दृढ रहेका उनी सुनसरी 1बाट प्रतिनिधि सभा सदस्यमा निर्वाचित भएका हुन्। यही बीचमा लोसपाका नेता शरद सिंह भण्डारीले भने 12औं पटक मन्त्रीमा बाजी मारेका छन्। प्रचण्ड नेतृत्वको अहिलेको मन्त्री परिषदमा सबैभन्दा धेरै पटक मन्त्री बन्ने नेतामा पर्ने उनी पञ्चायतकालदेखि नै बारम्बार सत्ताको रस आस्वादन गर्दै आएका छन्। मधेसको महोत्तरीबाट जति पटक चुनाव जिते लगभग त्यति नै पटक दल पनि बदलेका उनी 2044 फागुनमा पहिलोचोटि पञ्चायतकालमा स्थानीय विकास सहायक मन्त्री बनेका थिए। डाक्टर बाबुराम भट्टराईको नेतृत्वको सरकारमा रक्षा मन्त्री हुँदा तराई मधेसका युवाको नेपाली सेनामा सामूहिक प्रवेश नभए तराई टुक्रिने अभिव्यक्ति दिएपछि उनले मन्त्रीबाट हात धुनु परेको थियो। यता रेशम चौधरीको रिहाईको माग गर्दै सुदूरपश्चिम प्रदेश सरकारलाई समेत विश्वासको मत नदिएको नागरिक उन्मुक्ति पार्टीकी अध्यक्ष तथा रेशमकै श्रीमती रञ्जिता श्रेष्ठले पनि मन्त्रीमा डेब्यू गरेकी छन्। प्रचण्डको मन्त्री परिषदमा पहिलो पटक मन्त्री बनेकी 5 अनुहार मध्ये 1 श्रेष्ठ के रेशमको रिहाई निश्चित भएरै मन्त्री भएकी हुन् त? प्रश्न सुरु भइसकेको छ। आज पनि टिकापुर न्यास्रो छ। अत्याधिक बहुमतले जिताएको माननीय रेशम चौधरीको पूर्णकाल खाइदिने यही राज्य होइन र? फैसला गरिदेऊ भन्दा भन्दै 9 वर्ष बिताइदिने यही राज्य होइन र? आज फेरि टिकापुरले मलाई चुनेको छ। सभामुख महोदय, कतै मेरो कार्यकाल पनि न्याय माग्दा माग्दै बित्ने त होइन? मालदार मन्त्रालय ठुला दलले पाउने अविभाज्य अग्राधिकारको भाष्यकै कारण जनमत पार्टी पेलानमा पर्यो। फलत यसअघि बाध्यतावश पाएको खानेपानी मन्त्रीमै सीमित हुने भएपछि एक थान मन्त्री अब्दुल खानले राजीनामा नै दिए। अर्कातर्फ पहिलोचोटि मन्त्री बनेका डाक्टर बेदुराम भुसाल जतिसुकै काम गर्छु भने पनि असफल हुने मन्त्रालयको ट्याग भेटेको कृषिमा समेटिए। यसले कतै उनको पहिलो यात्रा नै यसअघिका घनश्याम भुसालकै पथमा अघि बढ्ने त होइन भन्ने प्रश्न उब्जिँदा पूर्व कृषि मन्त्री भएर मल नै ल्याउन नसकेका मन्त्री महेन्द्र राय यादव महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री बनेका छन्। यसरी नयाँ अनुहारदेखि 12औं पटकसम्म भएकाहरू समेत समेटिएको यो मन्त्री परिषदमा अधिकांश परीक्षण भइसकेका र आफूलाई प्रमाणित गर्न नसकेकाहरूकै अनुहार दोहोरिएका छन्। जसले पहिलोचोटि नयाँ र हुटुटी भएकालाई लिएर आफू सफल हुन्छु भनेका प्रधानमन्त्री प्रचण्ड फेरि पुरानै अनुहार बोक्ने अवस्थामा पुगेका छन्। जहाँ भाग नमिलेर काङ्ग्रेसको एक तबका असन्तुष्ट बनिसकेको छ भने जनमतले सरकार छाड्दा रासपापा पनि सरकारमा गएको छैन। बरु माओवादीले एक मन्त्री बोनस पाउँदा टालाटुली गठबन्धन सम्हाल्नु पनि कम चुनौतीपूर्ण छैन। यो हो टेलिभिजनका लागि कुलचन्द्र विष्ट, काठमाडौँ। दर्शकवृन्द, सरकारले केही नयाँ अनुहार दिन्छ कि भन्ने आशा थियो दलहरूले, तर खासै नयाँ अनुहारहरू देखेनन्। एनर्जी खै उहाँहरूमा अब के छ त्यो त समयले देखाउला, तर म चाहिँ आशावादी छैन। अहिले जुन मन्त्रीहरू उहाँहरू बन्नुभयो यसबाट खासै जनअपेक्षा अनुसार उहाँले जनताका पक्षमा काम गर्न सक्नुहुन्छ या सक्नु हुँदैन त्यो त उहाँहरूले गरेर देखाउने विषय हो। तर हेर्दाखेरि त्यो देखिँदैन। हेर्नुहोस्, त्यो त भनिन्छ नि मर्निङ सो द डे, जे देखिन्छ त्यसले सङ्केत गर्दैछ कि केही हुनेवाला चाहिँ त्यस्तो खासै देख्नेवाला चाहिँ गरी काम होला जस्तो देखिन्न। हेर्नुहोस्,
अब कुरा गरौँ खास गरी अहिले जुन यो परिस्थिति देखियो यसका पछाडि कसैलाई चाहिँ अब मैले बारम्बार भन्ने गरेको छु कसैलाई मालामाल छ मालदार मन्त्रालयहरू यो मन्त्रालयमा जुन भाग हानथाप भयो यो सबै मालदार मन्त्रालयहरूको चाहिँ खिचातानी भयो कसले कति कमाउने या कति चाहिँ जनताका पक्षमा काम गर्ने प्रतिस्पर्धा त दुई थरीबाट हुन्छ या त आफूले चुनावमा गरेको खर्च कमाउनु छ निकाल्नु छ या त जनताको पक्षमा जनमुखी काम गर्नु छ यो दुईटै मध्ये अरूको काम त कुनै खासै त्यहाँ गर्न उहाँहरू जानुभएको जस्तो देखिन्न। तथापि आशा गरौँ यो सरकारहरू या भनौँ सरकारमा गएका मन्त्रीहरूबाट चाहिँ जनअपेक्षा अनुसारका काम होस् जनभावनाको भावना अनुसार उहाँहरूले चाहिँ पब्लिक ओरिएन्टेड भएर काम गर्न सक्नुहोस् भन्ने हाम्रो शुभकामना छ। खास गरी अर्को एउटा विषयमा हामीले रिपोर्ट तयार पारेका छौँ यो पछिल्लो समय दुईवटा व्यक्ति बडो उहाँहरूको चमत्कारिक जस्तो पनि देखिन्छ तर मालामाल उहाँहरूकै छ। एउटा आशीर्वाद नै भन्नुपर्छ अहिलेको अर्थमन्त्रीजीलाई त अब उहाँ त कङ्ग्रेस पार्टीभित्र भाउजूको आशीर्वाद छ त अर्कोतिर प्रचण्डलाई चाहिँ जहिले पनि दबाव र प्रभावमा राख्ने र च्याखे थापिरहने पार्टीभित्र नारायण काजी श्रेष्ठ र प्रकाश शरण महतको चाहिँ राजनीतिमा एकपटक फेरि यसपटक उहाँहरूले रोजे जस्तो खोजे जस्तो बडो मालामालको मन्त्रालय चिट्टाइ परेको छ उहाँहरूलाई। यसै सवालमा तयार पारेको अर्को रिपोर्ट छ खास गरी नारायण काजी श्रेष्ठ र प्रकाश शरण महतका निम्ति चुनौती के हुन सक्छन् यसै सवालमा तयार पारेको अर्को रिपोर्ट छ यो रिपोर्ट हेरौँ। गृहमन्त्री बनेका नारायण काजी श्रेष्ठको नाममा पनि प्रकाश छ अर्थमन्त्री बनेका प्रकाश शरण महतको नाममा पनि प्रकाश नै छ तर यी दुवै प्रकाशले देशलाई उज्यालोतर्फ लैजान सक्ने ताकत भने अहिलेसम्म देखाएका छैनन्। 4 पटक मन्त्री बनेका नारायण काजी श्रेष्ठ दोस्रो पटक गृहमन्त्री बने चौथो पटक नै मन्त्री बनेका प्रकाश शरण महत पहिलो पटक अर्थमा जानुको अर्थ देखाउन सिंहदरबार छिरेका छन् तर उनीहरू दुवैको विगत सम्झिएर आश जगाउने अवस्था छैन किनकि पटक पटक मन्त्री हुँदा पनि सम्झिन योग्य काम नगरेका उनीहरूलाई शङ्का गर्ने थुप्रै ठाउँ छ। अहिलेसम्म मन्त्री सचिवले सुराकीको नाममा यहाँ खर्च गर्ने जो प्रणाली थियो नियमावली थियो हाललाई त्यो खारेज गरिएको छ र त्यसलाई क्याबिनेटमा निर्णयको लागि प्रस्तुत गर्ने मैले प्रस्तावमा सही गरेँ त्यो क्याबिनेट जान्छ। दोस्रो अहिलेको एउटा मुख्य समस्या मिटर ब्याजीको समस्या छ त्यो मिटर ब्याजी पीडितहरूलाई न्याय दिन र अहिले पनि 21औं शताब्दीको आजको लोकतान्त्रिक नेपालमा पनि सामन्तवादका अवशेषहरू जुन रूपमा देखा पर्दैछन् अत्यन्तै पीडाको विषय हो हामी सबैको लागि त्यसलाई समाधान गर्न यहीँबाट प्रस्ताव गरेर त्यो अगाडि बढिसकेको छ। प्रचण्ड नेतृत्वको यही सरकारमा यसअघि भौतिक पूर्वाधार मन्त्रीको जिम्मेवारीमा रहेका नारायण काजी रोजेको मन्त्रालय नपाएपछि हाजिर गर्नै गएनन् तथापि शपथ लिएको 2-3 दिनपछि मात्रै काम कारबाही थालेका उनले निर्देशन र अनुगमनको वैरो लगाए जनताको हप्के खाएरै भए पनि आश्वासन बाँड्दै हिँडे प्रतिफल देखाउने बेला जिम्मेवारी फेरिएपछि उनको 3 महिने दौड काम न काजका दुश्मन अनाजका जस्तै भएको छ। अहिले गृह जस्तो शक्तिशाली र शान्ति सुरक्षा सहित सुशासनसँग जोडिएको मन्त्रालयमा हाम फालेका त छन् तर प्रतिफल दिनेमा फेरि पनि शङ्का छ किनकि पार्टीभित्र दोस्रो वरियतामा रहेका श्रेष्ठलाई प्रधानमन्त्री प्रचण्डले आन्तरिक व्यवस्थापन र भागबण्डाकै आधारमा गृहमन्त्री बनाएका हुन्। यसका लागि उनले शक्ति बस्ने जस्ता नेताहरूलाई रोकेका छन्। अहिलेसम्म न चुनाव जितेको रेकर्ड छ न रेकर्ड राख्न योग्य काम नै गरेका छन्। आशाको मन्त्रालयमा निराशाको अनुहारले प्रवेश पाएको छ तर नारायण काजी भन्दा पनि निराशावादी अनुहारको प्रवेश अर्थमा भएको छ। पार्टी सभापति शेरबहादुर देउबालाई रिझाएकै भरमा सर्वाधिक अवसर प्राप्त गर्ने नेताको रेकर्ड बनाएका छन् प्रकाश शरण महतले तर बिग्रिँदै गएको अर्थको बागडोर सम्हाल्ने उपयुक्त पात्र महत नभएको भन्दै पार्टीभित्रै आलोचना भइरहेको छ। तथापि दाइ रामशरण महतले बसाएको जगमा उभिएर अर्थको बर्बादी रोक्ने दायित्व भाइ महतले पाएका छन्। जुन अहिले अर्थतन्त्रमा देखेको सुस्तता छ यसलाई रिसेसनमा जान नदिने मन्दीमा जान नदिने सुनिश्चितता गर्नु आवश्यक छ। त्यो निराशालाई हामीले आशामा बदल्नु छ एउटा पोजिटिभ सेन्टिमेन्ट सकारात्मक सोच अब लगानी गर्दा हुन्छ। सम्पूर्ण राज्य संयन्त्रले एकाकार भएर जनता र देशलाई केन्द्रबिन्दुमा राखेर काम गर्न जरुरी छ। यसअघि परराष्ट्र मन्त्री बन्दा राजदूत नियुक्तिदेखि सचिवसँग टक्कर चलाएको विषयले महत विवादित बनेका थिए। कार्य सम्पादन भन्दा विदेश भ्रमणकै कारण उनको चर्चा र आलोचना पनि भएको थियो तर अर्थमन्त्री महत पीएचडी धारी डाक्टर हुन्। अर्थनीतिमै विद्यावारिधि गरेका उनले ड्राइभिङ सिटमै बसेर अर्थतन्त्र हाँक्ने जिम्मेवारी पाएका छन् तर काबिल अर्थशास्त्री भने उनी पक्कै होइनन्। फलत योग्यता भएर मात्रै के गर्नु ढङ्ग नपुगेपछि भासिँदै डिलमा गएको अर्थतन्त्र भट्कालोमा जागिने जोखिम
महतको प्रवेशले झनै बढाएको छ। त्यो म्यानेजमेन्ट गर्ने स्किल, त्यो बनाउने स्किल अहिलेका कसैसँग पनि छैन। म यो दुईटा पात्र मात्र नभन्नु, दुईटा पात्र त होला, किनभनेदेखि अहिलेसम्म स्किल पर्फर्मेन्स देखिएन। यो तपाईँले भन्नुभएको यो देखिएन भन्नु होला, तर यो मात्रै होइन। सिङ्गो सरकारको डाइनामिक्स हेर्नुहोस् न, सिङ्गो सरकारकै डाइनामिक्सले चाहिँ कहाँ गएको छ त, केमा कुन ठाउँमा गयो त? उसलाई पनि चाहिएको छ, उसलाई पनि चाहिएको छ, उसलाई पनि चाहिएको छ, चाहिने केरका लागि खानालाई। दुई शक्तिशाली मन्त्रालयमा नेतृत्व रिजाएकै भरमा प्रवेश पाएका पात्रहरूले जनता रिजाउने चुनौती थपिएको छ। त्यसमध्ये पनि जनताको दैनिकीसँग सबैभन्दा धेरै जोडिएका मन्त्रालय अर्थ र गृह नै हुन्। अब विगतको निराशावादी छवि सुधार्नकै लागि भए पनि प्रतिफल देखाउनु पर्ने बाध्यता दुवै प्रकाशलाई परेको छ, नत्र देशलाई अन्धकारमा धकेल्ने पात्रका रूपमा उनीहरूको पहिचान बन्नेछ। यो दर्शकवृन्द, जनताको सेवा गर्ने एउटा उच्च ओहदा र मन्त्री बन्ने सबैको चाहना हुन्छ। राजनीति गर्ने हर कसैको मकसद मन्त्री प्रधानमन्त्री हुने नै हो, त्यहाँ जोगी बन्न जाने होइन। तर उहाँहरूले जनपक्षीय जनहितका पक्षमा काम गर्ने कि आफ्ना आसेपासे आफ्ना वरपरका झोला झिम्टी बोक्नेहरूलाई चाहिँ पालन पोषण गर्ने हो, अलिकति पैसा कमाउने हो। फेरि यसपटकको अचम्म के देख्यो भने महत्त्वपूर्ण मन्त्रालय जनताको म्यान्डेट नपाएकाहरूलाई चाहिँ उहाँहरूले लगेर आइदिनु भयो। नारायण काजी श्रेष्ठ चुनाव हार्नुभएको, राष्ट्रिय सभाबाट ल्याउनु भयो, प्रकाश शरण महतलाई चाहिँ समानुपातिक कोटाबाट टिका लगाएर ल्याउनु भयो। हेर्नुहोस्, यो परिस्थिति चाहिँ अहिले देखिन्छ। तसर्थ चाहिँ आशा गरौँ तर भर नपरौँ भनेको यही हो। हेर्नुहोस्, कोही हुनुहुन्छ हाम्रो लाइनमा, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो, नमस्कार हजुर, बिपी ढकाल बनस्थल ढुङ्गेदार। ल, यसपटक मन्त्रीमण्डल त अलिअलि विस्तार त भयो, त्यही पनि बबन्डर देखिन्छ। जनमत पार्टी सरकारबाट बाहिरिएको छ। मन्त्री हेर्दाखेरि म त खासै आशावादी छैन, तपाईँ के भन्नुहुन्छ प्लिज? मैले हिजो एकजनाले त्यस्तै कुरा गरेको थिएँ, मन्त्रीमण्डल अझ गठन गर्न सकेनन् है भनेर भनेको थिएँ कि मलाई। अनि तपाईँलाई मैले भनेको थिएँ के को हतार तपाईँलाई मन्त्रीमण्डल गठन गर्न? आखिर जसरी पनि काम गर्ने होइनन् उनीहरूले। बरु अहिले एकैजनाले 16वटा चलाएर समय व्यतीत गरे नि, तपाईँको कम्तीमा सेवा सुविधा त बचत भएको छ, किन आत्तिको गर्ने केही होइन भनेर भनेको थिएँ कि मैले। त्यस्तै नै अहिले जुन अनुहारहरू तपाईँको देखिया छ, त्यो अनुहारहरू हेर्दाखेरि कतैबाट पनि आशा लाग्दो ऊ देखिँदैन कि। तपाईँको उही आए सेवा सुविधा पड्काए गए होइन। अनि त्यसपछि अब तपाईँ कुन चाहिँ मन्त्रालयमा कुन चाहिँ व्यक्तिको आश गर्ने, अलिकति तपाईँ नारायण काजी श्रेष्ठ देखेकै हो। सबैलाई खुसी पार्नका निम्ति मात्रै गरिएको छ। यहाँ अर्थमन्त्री अब नारायण काजी श्रेष्ठको त के कुरा गराइयो तपाईँ देखिसक्नुभयो, प्रकाश शरण महतको कुरा गरी तपाईँले देखिसक्नुभयो। तपाईँ कुनै अनुहारबाट आशा गरिरहनु भएको छ या उहाँहरू किन चाहिँ पटक्कै बन्नुभयो त? किन उहाँलाई नयाँ अनुहार दिन सक्नु भएन त यसपटक नेताहरूले? यस्तो छ, तपाईँको यो भनिरहँदाखेरि मैले पक्षवादी कुरा गरे जस्तो लाग्छ होइन। तपाईँको अहिले एउटा ऊ आइराखेको छ, जनसङ्ख्या दिन प्रतिदिन खचाखच भरिरहेछ, सहरहरू गाउँहरू जनसङ्ख्या बढिरहेछ, तर हाम्रो जनगणनाले कमाए। किनभने धोरा लिम्पी त्यतातिरको कालापानीतिरको जनगणनामा नहाल्नलाई इन्डियाले दबाब दिएर त्यो हटाइया भने त्यो कतिको सत्य हो त्यो छानबिनमा होला होइन। यो प्रविधिले इन्डियालाई रिजाउनलाई आएको सरकारले, तपाईँको विदेशीलाई रिजाउन आएको सरकारले जनताको के काम गर्ने? अहिलेसम्म के काम भयो? सरकार गठन भएको पहिलो लहर दोस्रो लहर गर्दा यति महिना त गइसक्यो, के काम भयो र अब हुन्छ के काम? सिर्फ के हुन्छ भने तपाईँको जनतालाई आर्थिक मन्दीको बोझ थपिन्छ, अनि त्यसले जनतालाई ट्याक्स भन्सारमा ट्याक्स बढाइन्छ, मलमा अनुदानको छुट हटाइन्छ, त्यो हटाइन्छ, महँगी बढाइन्छ, अनि त्यसको पैसा लगेर आफ्ना कार्यकर्तालाई पोस्न थालिन्छ। त्यति मात्रै अहिले गरे काम त त्यति हो। अनि त्यति काम गर्नलाई जो आए आउरे भाउरे जो आए नि जो लगेर राखिदिए पनि त्यो सेवा सुविधा खाएर त्यो सल्युट खानलाई मात्रै हो। त्यसले गर्दाखेरि मैले यो टिममा यो गठबन्धनमा कुनै नै पनि काम गर्नलाई इच्छा जाँगर भएकै मैले देखिनँ कि। किन अहिले काङ्ग्रेसबाट सोडी मोहागले जस्तो बाहिरिनु पर्यो?
त्यसकै परिणाम हो नि त। त्यसले गर्दाखेरि हेर्नुहोस् 12-15 पटक एउटै मन्त्री, 8-10 पटक एउटै मन्त्री, 5-6 पटक एउटै मन्त्री, ल हेर्नु पटक्कै बाहेक अरू केही छैन। उहाँहरू हिजो पनि फेल, आज पनि फेल। उहाँबाट आशा गर्ने उहाँहरूले ल्याएको गणतन्त्र, उहाँहरूले ल्याएको लोकतन्त्र काङ्ग्रेसले धुवाइदिन्छ। हो हामीले जनताको लागि ल्यायौँ लोकतन्त्र, जनताका छोराले जनताले चुनेका व्यक्तिले शासन गर्न पाउँछ भनेर दुहाई दिन्छ। यो गर्छ 7 सालदेखि त्यो जाने राणा शासन हटायौँ, पञ्चायत हटायौँ। खोइ त कहाँ रहेछ त? जनताले तिरस्कार गरे, जनताले नचुने व्यक्तिलाई लगेर उहाँहरू बारम्बार अर्थमन्त्रीबाट यो अर्थतन्त्र सुधार हुने देख्नुहुन्छ या अब यसमा पनि फेरि अहिले निजीकरण प्राइभेटाइजेसनका नाममा फेरि यसपटक पनि सबै स्वाहा होला? होइन, मैले त यो जुन तरिकाको आज अर्थमन्त्री पाउनुभयो प्रकाश शरण महतले अनि गृहमन्त्री पाउनु भएको छ नारायण काजी श्रेष्ठले, यो मन्त्रीमण्डल हेर्दाखेरि तपाईँको अर्थतन्त्र अझ ओह्रालो लाग्ने देख्छु। जुन तरिकाले यो त यही तरिकाले हो भने तपाईँको हामीलाई एकदम समस्या हुनेवाला छ आउँदा दिनमा। देश कसरी अगाडि बढ्छ हेर्दै जाउँ। धन्यवाद छ, थ्याङ्क यू सो मच। बिपीजी हुनुहुन्थ्यो यतिखेर, उहाँको विचार लिउँ। वास्तवमै हामी यतिखेर मन्त्रीमण्डल जुन किसिमले बन्यो, आशा गर्ने ठाउँ धेरै कम देखिन्छ। हेर्नुहोस् अब आशा त गर्नै पर्यो, तथापि उहाँहरू कुनै पनि नयाँ अनुहारहरू भरलाग्दो विश्वास र चाहिँ यसले गर्छ भन्ने अनुहार चाहिँ यसपटकको मन्त्रीमण्डलमा देख्न पाइएको छैन। अझै 5-6वटा मन्त्रालय खाली छन्, त्यसमा हेरौँ। अब त्यो पनि फेरि कङ्ग्रेसबाट 4 जना आउने हो, त्यहाँ पनि भागभण्डा शेखर कोइराला पक्षबाट को आउने। अब त्यहाँ पनि देखेका अनुहारमध्ये अहिले जीवन परियारको कुरा छ, बद्री पाण्डेको, धनराज गुरुङ, यिनै अनुहार छन्, एनपी साउद, यिनैको अहिले चर्चा अलि चलिरहेको छ। हेरौँ कसले बाजी मार्छ, कसको पलडा भारी हुन्छ। शेखर कोइरालाले कसलाई यसपटक मौका दिनुहुन्छ त्यो हेर्न बाँकी छ। तर अनुहारहरू त सबै पुरानै जस्तो देख्छु म, कुनै नयाँ ल्याएर यो गरिदेला भन्ने जस्तो चाहिँ देखिन्न। आशा गरौँ। तर यो अहिलेको मन्त्रीमण्डल हेर्नुहोस्, अब महेन्द्र राय यादवलाई हामीले हेरेकै व्यक्ति, नारायण काजीलाई टेस्ट गरिसक्यो, प्रकाश शर्मा टेस्ट भइसक्नु भएको व्यक्ति, शरद सिंह भण्डारी त अब 12-15 चोटि भइ पनि सक्नुभयो, उहाँ त जिन्दगीभरि मन्त्री भइराख्नु पर्ने। अब तपाईँले देख्नु भएको छ प्रकाश ज्वाला, बेदुराम भुषाल, अब यी व्यक्तिहरू जो आउनु भएको छ, आशा गरौँ। तर त्यही हो। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो हेलो हजुर नमस्कार। नवराज सर, म खड्ग पौडेल बुढालिन कण्ठबाट। ल पौडेल सर, आज मन्त्रीमण्डलले अलिकति 11 जनाको अलिकति थप भएको छ, यसलाई कसरी हेर्नु भएको छ? र 18 को फुलफिल भयो, अझै बाँकी छ, 25 पुर्याउनु पर्छ होइन, 7वटा बाँकी छ अझै। अब यो सबैलाई मिलाउनु पर्ला, उहाँहरूले कसलाई मिलाउनुहुन्छ? आज नियुक्ति भएका मन्त्रीहरूमा कुनै त्यस्तो आशा लाग्दो व्यक्ति देख्नुभयो या आशा गरिरहनु भएको छ, या मन्त्रीहरूबाट कस्तो कामको अपेक्षा गरिरहनु भएको छ यहाँले? अब आशा लाग्दो नारायण काजी श्रेष्ठ अब योभन्दा अगाडि अलिकता यी सटकमा हिँड्ने दौडिने गर्दा एक्टिभिटी देखिया छ। तर अब जनताको मतले आएको मान्छे होइन। अब यसरी मन्त्रीहरू 5-6 पटक भइसकेका व्यक्तिहरू देखिसकेका यिनीहरूका क्रियाकलाप, रहन सहन, जनता राष्ट्रप्रति कति आबद्ध भए, कति काम गरे यिनीहरूले, त अब यो त देखिसक्या। अब तैपनि अब शान्ति सुरक्षाको जिम्मा पाएको मान्छे अब 3-4 महिनामा देखिन्छ प्रहरी अब बाटा हिँड्ने मान्छेलाई सिधै कुट्छ कि पीडित व्यक्तिको न्याय कतिको प्रहरीले छानबिन गर्छ? शान्ति सुरक्षा देशमा कसरी हुन्छ? अब नारायण काजी श्रेष्ठ 3-4 महिना 5 महिना हेर्नु पर्ने नै हुन्छ। अब प्रकाश शरण महत अब ऊ समानुपातिबाट आएको एउटा थमौतीमा अब त्यस्तो मान्छे अर्थमन्त्री, अर्थ धेरै भाँचिएको छ। अब उहाँलाई पनि अब अर्थ उकास्न भयो। अब महँगाई सगाई बढाउनु भएन, कर ब्याज बढाउनु भएन। अब कतिको तरिका छ। अब अर्थशास्त्री कतिको हुनुहुन्छ। अब काम गर्न केही समय त लाग्छ नै। अब त्यो हेर्छ अनि भन्न सकिन्छ। यदि यिनीहरू दुईटा सुध्रियो, अरू अब सबै ती भ्रष्टाचार, ती भडारी सदारी 10-12 पटक मन्त्री भएका यी पैसा खुवाएर
अब प्रधानमन्त्रीलाई पैसा पनि चढाएर आएका छन् जस्तो लाग्छ मलाई। नत्र यी पुस्तकमा यी पटक पटक आइसकेका मान्छे यसरी आउँदैन थिए। पैसाको चलखेल हुन्छ हरेक पद। अब राम्रो मन्त्रालय अब यस्तो पनि छ यहाँ पैसा खान। अब जो हाँक्छ त्यसले खान्छ मेरो ख्यालमा। अब हेर्दै जाउँ गर्दै जाउँ। अब धन्यवाद दिन चाहन्छु पौडेलजी, धेरै धेरै धन्यवाद छ। वास्तवमा हेर्नुहोस्, करिब करिब 18 वर्षपछि यसपटक मन्त्रीको स्वाद चाख्न पाए अशोक राईले। एमालेको उपाध्यक्ष हुनुहुन्थ्यो, पार्टी विभाजन भनौँ न, पार्टीबाट अलग हुनुभयो उहाँ। खास गरी उहाँले संहिताको बेला चाहिँ पहिचानको बेसमा रहनुभयो, अलग एउटा पार्टी गठन गर्नुभयो, उपेन्द्र यादवसँग जानुभयो। अन्ततः त्यो चाहिँ 18 वर्षपछि धरानले मन्त्री पाएको छ, कृषि के अरे यतिखेर शिक्षा प्रविधि मन्त्री उहाँलाई पाएको छ। त यसै गरी चाहिँ अब खास गरी रेशम चौधरीको रिहाईको माग सहित एउटा सेन्टिमेन्ट, एउटा माग, एउटा जनभावना थियो कि टिकापुरले चाहिँ न्याय पाउनुपर्छ भन्ने आवाज रेशम चौधरीको पार्टीको थियो। तर ऊ पार्टी पनि आज एक पद मन्त्री एक थान मन्त्री भन्छन्, एक थान मन्त्रीमा स्वाहा। अब यो मन्त्री आफै अब न्याय दिने ठाउँमा हुनुहुन्छ। अब कसलाई भन्ने त? अब हिजो त अरूलाई भन्नुभयो, अब त आफै हुनुहुन्छ। अब त आफैले होला नि त, कसरी हो त रेशम चौधरीको पक्षमा वकालत गर्ने? अब लायो होला, यो त अब न्यायालयको विषय हो, अदालतबाट छुट्दैन होला। बरु मन्त्री भए पनि एकचोटि भए पनि मान्ने मन्त्रीको ट्याग चाहिँ फोटो चाहिँ झुन्डाइहालौँ भन्ने होला। यसबाट उहाँ भूमि व्यवस्था मन्त्री हुनुभएको छ। हेरौँ, आशा गरौँ के गर्नुहुन्छ। त आशा लाग्दो एउटा नयाँ देखिनु भएको छ यसपटक नयाँ मन्त्रीको रूपमा चाहिँ खास गरी रमेश रिजाल उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री र सीता गुरुङ, यो दुईटा चाहिँ खास गरी शहरी विकास हेर्न बाँकी छ। अब यहाँ पनि ठेकापट्टामै लाग्नुभयो, ई बिडिङमै कता कता मिलाउन थाल्नुभयो भने स्वाहा, त्यो पनि स्वाहा हुन्छ। चुनावमा लागेको खर्च उठाउने र भ्रष्टाचारको मुद्दा कहाँ कतिखेर चाहिँ कसलाई समाउँछ अनि त्यसपछि सक्यो खेल। कोही हुनुहुन्छ हाम्रो लाइनमा? हेलो नामराजी, नमस्ते। नमस्ते, यहाँलाई स्वागत छ। केपीजी, आज मन्त्रीहरू हेर्नुभयो होला, कुनै आशा लाग्दो मन्त्री देख्नुभयो? के छ तपाईँको टिप्पणी जान्न चाहन्छु प्लिज। अब मैले यो मन्त्रीमण्डल भएको त हेरियौँ, तपाईँहरूकै यो मिडियाहरूको साथीहरूको मिडियामा हेरियौँ। अब मन्त्री के अरे मन्त्रीमा जाने साथीहरूले पनि अलिकता चाहिँ अप्ठ्यारो मान्नुपर्ने थियो। अब उहाँहरू पनि किन अप्ठ्यारो मान्नुहुन्न यस्ता कुरो? मान्छेले के भन्ला, जनताले के भन्ला, साथीभाइले के भन्ला, अलिकता अप्ठ्यारो मानिदिए राम्रै हुन्थ्यो। अहिले त्यति नै भनौँ। अब रहेको कुरो के भन्नुहुन्छ भने यो मन्त्रीमण्डल गठन गरेन भने मन्त्रीमण्डल गठन गरेन भन्छ, यही मिडियाले बोल्ने हो, यही साथीहरूले त्यो रोडमा कराउँछ। मन्त्रीमण्डल गठन गरे भने गतिलो गरेन भनेर अब यिनै मान्छेले भन्छन्। अब यस एउटा कुरो के बुझ्नु पर्यो भने यी जुन तपाईँको 79-89 सिटहरू लिएर बसेका मान्छेहरू छ, छटपटिरहेको छ, यिनले तपाईँको थरी थरीका मानिसहरू रोडमा उतारिरहेको हुन्छ। यो मन्त्रीमण्डल गठन नगर्दा पनि मन्त्रीमण्डल गठन हुँदैन हामीलाई थाहा छ भन्छ। मन्त्रीमण्डल गठन गर्नु भने अनुहारै ठिक छैन भन्छ। अनि त्यहाँदेखि अब रहेको त्यो पनि ठिक छैन, यो पनि ठिक छैन, मेरै मान्छे ठिक छ। एउटा एक हदमा चाहिँ माओवादीको अलिकति चाहिँ त्यहाँ आलोचना नारायण काजी श्रेष्ठको देखे पनि समग्रमा माओवादीले यसपटक जुन मन्त्रीहरू बनाए, जस्तो रेखा शर्मा भयो, के सुदन किराँती भयो, अमललाल मोदी, यी चाहिँ बरु अलिकति एक्टिभ देखिएका छन्। यो अहिले आएका अब उहाँहरूको एक्सर्साइज त हेर्न बाँकी छ, भर्खर त उहाँहरू नियुक्ति हुनुभएको छ। तर उहाँहरू हिजो पनि टेस्टेड भइसकेको पटकै मन्त्री हो क्या, तसर्थ आशा गरिरहनु भएको छ नि तपाईँले? अब भण्डारीजीकै विषयमा अहिले तपाईँहरूकै मिडियामा भने पञ्चायती कालमा पनि उहाँ मन्त्री भएको, उहाँले 12 पटक भइसकेको छ। 12 पटकमा एउटा सिङको नभाँचेको मान्छे, उहाँहरूले कमसेकम पार्टीभित्र किन प्रेसर दिनु पर्यो, मलाई मन्त्री बनाइदेऊ, मलाई मन्त्री बनाइदेऊ, किन आँसु झार्नु पर्यो जी? त्यो जनताले मन पराउँदैन भन्ने कमसेकम थाहा पाउनुपर्छ नि। उहाँहरू पनि के हो भनेपछि त्यो के अरे राप र भावको र सम्राट नभएसम्म मेरो पनि जीवन जाँदैन भन्ने उहाँहरूलाई पनि चिन्ता छ कि। त्यो चिन्ताले गर्दा कहीँ न कहीँ मलाई के लाग्छ भनेपछि उहाँहरू चाहिँ जहिले पनि शक्तिको आडमै बसिराखौँ, शक्तिको पोजिसनमै बसिराख्नुपर्छ, होइन भने मेरो जीवन अन्धकार हुन्छ भन्ने उहाँहरूलाई चिन्ता छ जस्तो लाग्छ कि। कमसे कम पार्टीभित्रका साथीहरूले के बुझ्नु, नैतिकता अलिकति मान दिनुपर्छ, के गर्नुपर्ने हो,
के गर्दा ठिक हुन्छ? तपाईँलाई के लाग्छ यो अन्त्यमा खास गरी रेशम चौधरीको मुद्दामा उहाँहरूको पार्टीको एउटा बटम लाइन थियो, हाम्रो रेशम चौधरी नछुटेसम्म हामी सरकारलाई समर्थन गर्दैनौँ, सरकारमा जाँदैन भन्नुहुन्थ्यो। तर एक थान मन्त्रीका निम्ति त सबै तिलाञ्जली दिनुभयो नि उहाँहरूले, के भन्नुहुन्छ प्लिज? यो यसो छ नम्रजी, यो कहिलेकाहीँ बुढापाकाले एउटा उखान के अरे बनाउँथ्यो कि बनारसको लड्डु जसले खायो ऊ पनि पस्ताउने, जो खाएन उसले पनि पस्ताउने। यो सत्ता भन्ने चिज यस्तो चिज हो, जो गयो ऊ पनि फस्यो, जो गएको छैन ऊ पनि फसेको छ। अब उहाँ रन्जिता श्रेष्ठजीले उहाँको श्रीमान म छुटाउँछु भनेर उहाँ गएको होइन कि, तपाईँले भनेको तपाईँको शब्दलाई मैले सापटी लिने भने फोटो झुन्डिने हो, सम्भव हुँदैनन्। यो कुरो चाहिँ प्रष्ट छ। त्यसले गर्दा उहाँले एउटा अहिले मौका पाएको छ, समय पाएको। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद दिन चाहन्छु। वास्तवमा अब उहाँहरूले फोटो मात्रै झुन्ड्याउने कि जनपक्षीय जनहितका पक्षमा जनभावना र जनताको अपेक्षालाई यतिखेर जुन भनौँ न एक किसिमको नेगेटिभ माइन्ड सेट, एक किसिमको फ्रस्ट्रेसन, एक किसिमको चाहिँ अहिलेको पोलिटिक्सप्रति चाहिँ बडो घृणा पैदा भएको छ, त यसले कतातिर लिन्छ हेर्न बाँकी छ। तर सडकमा एकातिर पहिचानवादीहरू सडकमा उर्लिरहँदा कहीँ कतै यो आइरहेको चैत वैशाखको चाहिँ हावा हुन्डरीसँगै यो व्यवस्था नजाला भन्न सकिन्न हेर्नुहोस्। र यस्तै भयो भने आज म तपाईँहरूलाई भन्छु, यस्तै परिस्थिति बन्यो र केही समयमा फेरि विश्वासको मत लिनुपर्ने अवस्था आयो भने यो देशमा कङ्ग्रेस र एमालेको सरकार चाँडै तपाईँ हामीले देख्न पाउने पनि अवस्था नआउला भन्न सकिन्न। आजलाई कार्यक्रम यही बिट मार्छु। कार्यक्रमको टिमसँग म पनि बिदा हुन्छु। नमस्कार।